चिलगडी च्यानलको अर्को भिडियोमा स्वागत छ। चिलगडी च्यानलमा मैले धेरै ट्राभल टिप्सहरू अनि त्यसपछि प्लेनमा हुने कुराहरू चाहिँ त्यसबारे ट्राभल त्यसैगरी टिप्सहरू कुरा चाहिँ मैले तपाईहरुलाई दिइरहेको हुन्छु र आज चाहिँ अलिकति फरक विषय तर त्यही आकाशमा उड्ने कुरा आकाशबाट उडेर ल्यान्ड गर्ने कुरामै चाहिँ अर्को भिडियो लिएर आएको छु। आज चाहिँ म कोरियामा छु र कोरियामा रहेर म चाहिँ सुजनजीको अफिसमा आइपुगेको छु। सुजन शाक्यजी हजुरलाई स्वागत छ। हजुर नमस्ते। उहाँलाई चाहिँ हामी नेपालीहरूले त यसै पनि चिन्छौँ हैन। नेपाली भन्दा पनि कोरियामा चाहिँ उहाँ एकदमै फेमस हुनुहुन्छ। उहाँ टिभीमा पनि हुनुहुन्छ र त्यो सँगसँगै चाहिँ प्यारासुट जुन चाहिँ हामीले सुनेर देखेर आइरहेको कुरा त्यो कम्पनीमा काम गर्नुहुन्छ र यो प्यारासुट चाहिँ नेपालमा पनि बेच्नुहुन्छ। हजुर हजुर हामी चाहिँ नेपाल मात्र नभएर हजुर विश्वभरि नै बेचिरहेछौँ हैन। अब यो प्यारासुट भन्दाखेरि तपाईले पोखरा जानुभयो भने चाहिँ त्यो हाम्रो प्याराग्लाइडिङ भन्छौँ नि। हजुर हजुर प्याराग्लाइडिङमा युज हुने तपाईले नदेख्नु हुने त्यो रिजर्भ प्यारासुट भनेर हुन्छ कि अब जुन यो हामी चाहिँ ठुलो यो विङ्स मात्र देख्छौँ हैन। यदि यो फेल खायो भने के गर्ने त केही अप्सन त चाहियो नि हैन। त्यही भएर चाहिँ त्यसको लागि एउटा रेस्क्यु प्यारासुट भनेर छुट्टै हुन्छ। त्यो चाहिँ हामीले यहाँबाट डेभलप गर्छौँ हैन। यहाँ पछाडि देखिराख्नु भएको छ यिनीहरू चाहिँ त्यहाँ युज हुन्छ। भनेपछि रेस्क्यु प्यारासुट चाहिँ हजुरले हजुर बनाउनुहुन्छ हजुर ठुलो प्यारासुट भन्दा हजुर त्यो विङ्स चाहिँ हामीले यहाँ बनाउँदैन। कोरियामा चाहिँ हामीले बनाउने भनेको चाहिँ रेस्क्यु प्यारासुट्स। ओके अनि हजुरले चाहिँ यो ठाउँमा जोइन कसरी गर्नुभयो? यो ठाउँमा जोइन गर्नुको अब कारण भन्दा पनि हैन खासै यहाँको बस चाहिँ हजुर पहिला मसँगै नेपाल जानु भएको थियो। तर मैले चाहिँ उहाँ प्यारासुट कम्पनीको बस भनेर चाहिँ थाहा थिएन। जस्ट एज अ ट्रान्सलेटर चाहिँ म उहाँसँग इबिसी गएको थिएँ। अनि त्यति बेलै अब कुरा हुन्छ नि त इबिसीमा जाँदाखेरि त तपाईँको गर्ने पनि केही छैन नि दिनभरि हिँड्ने मात्रै हो हैन। त्यो हिँड्दै अब चढ्दै गर्दाखेरि हैन ब्याकग्राउन्डको बारेमा फ्यामिलीको बारेमा मेरो हबिजदेखि लिएर सबै अब 14 दिन कुरा भयो कि उहाँसँग। अनि उहाँले अहिलेसम्म चाहिँ जहिले पनि उहाँले भेट्दाखेरि ऊ भन्नुहुन्छ कि सुजन तँलाई मैले कम्पनीमा राखेको किन थाहा छ भन्दाखेरि तँसँग मैले 14 दिन लामो इन्टरभ्यू ल्याएको थिएँ भन्नुहुन्छ कि। हजुर नाइस एकदमै त्यो इन्ट्रेस्टिङ स्टोरी। हजुर हजुर त्यही भएर पनि अब पोटेन्सियल छ यसमा भनेर मलाई अब लिनुभएको जस्तो लाग्छ हैन। अब यहाँ कुरा गर्दा गर्दै अब काम गरेको पनि हामी कति 7-8 वर्ष भइसक्यो सँगै। हजुर त्यो त अब हजुरको ब्याकग्राउन्ड भयो हैन। प्यारासुटको कुरा गर्नुपर्दा यो प्यारासुट चाहिँ हैन कसरी बनाइन्छ अथवा के मटेरियलबाट बनाइन्छ त्यो चाहिँ? यो चाहिँ अब हाम्रो लुगा सिउने जस्तै हो खास। हजुर त्यसमा चाहिँ अब अरू केही छैन सिउने नै हो सबै कपडाबाटै बनाउने हो। तर कस्तो हुन्छ भने अब फ्याब्रिकहरू हैन जस्तै हावा पास हुने फ्याब्रिक हैन हामीले अब कतिको हावा चाहिँ पास हुनुपर्छ कतिको चाहिँ यसले ट्र्याप गरेर राख्नुपर्छ हैन। अलिकति अब यो जुन साइन्टिफिक या जुन टेक्निकल जुन पर्फर्मेन्स वाइज चाहिँ अलिकति हुन्छ हैन। त्यसमा चाहिँ हामीले अब रिसर्च एन्ड डेभलपमेन्ट टिमले चाहिँ कस्तो कस्तो मटेरियल युज गर्नुपर्छ हैन। यसको चाहिँ फेरि अब हामीले खोल्दाखेरि कति सेकेन्ड भित्रमा खोल्नुपर्छ हैन। यो फेरि अब म अब हल्का भयो भने फेरि यो के भन्छ हाम्रो हावा ट्र्याप भयो भने चाहिँ फेरि उडाएर लग्न सक्छ। यो हावा कसरी पास हुनुपर्छ यो टेक्निकल चाहिँ हामीले फेरि रिसर्च एन्ड डेभलपमेन्टबाट गरिन्छ। त्यहाँबाट चाहिँ अब यो सेप एन्ड साइजहरू हैन जुन चाहिँ हाम्रो स्पेसिफिकेसन अलरेडी हुन्छ त्यही हिसाबमा चाहिँ सबै एक एक बुनेरै गर्ने हो। यो जुन हाम्रो चाहिँ यस्तै हाम्रो लुगा लगाउने जस्तै गरी सबै सिलाउने हो तर अलिकति मटेरियलहरू फरक हुने हो त्यति हो। किनभने यसमा त अब एउटा मान्छे हैन कहाँबाट जम्प गरेर त्यसमा अब भनौँ न उडिरहेछ भनेपछि त मान्छेको ज्यानै यसमा आधारित छ नि त हैन। त्यही भएर चाहिँ अलिकति टेक्निकल पार्टहरू चाहिँ छ भनेर हेर्नुभयो हुन्छ। अनि यो बनाउँदाखेरि चाहिँ सबैजनालाई हुने गरेर वेट एन्ड साइज भन्नु हजुर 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 त्यो चाहिँ सबैलाई वन साइज हुन्छ कि त्यो अनुसार पनि मान्छेको वेट अनुसार हैन। तपाईले जुन हाम्रो लुगा लगाउँदाखेरि अब जस्तै मिडियम भन्छौँ हैन 100 साइजको 95 साइजको रेगुलर साइज हैन लार्ज साइज भन्छौँ यस्तै हुन्छ। जस्तै यो भनेको अब हामीले चाहिँ यसको नाम चाहिँ यो यसलाई चाहिँ साइरस भन्छौँ यसलाई चाहिँ ओक्टागन भन्छौँ कि 8 वटा जति भएको हुनाले यस्तो छ हैन डिफ्रेन्सेस। अनि यो चाहिँ 8 वटा कर्नर भएको हुनाले ओक्टागन भएको हैन। यसमा पनि तपाईको चाहिँ स्मल लार्ज मिडियम ट्यान्डम भनेर हुन्छ कि स्मल भनेको चाहिँ वेट क्याटेगोरी हुन्छ जस्तै 50 to 60 हैन। अनि त्यसपछि लार्जमा चाहिँ कति 60 to 70 70 to 80 ट्यान्डम भनेको चाहिँ 2 जना चढ्न मिल्ने भएको हुनाले चाहिँ अब 2 जनाको वेट अब भनौँ न एकजनाको अभियसली 50-60 हैन 70 भनेपछि अब 100+ ट्यान्डम त्यस्तो हिसाबमा चाहिँ हामीले साइज वाइज चाहिँ बनाएको हुन्छ। अनि यो या डिफ्रेन्ट ड्रेस हैन यसमा चाहिँ के फरक छ? अब तपाईले चाहिँ अब यसो हेर्नुभयो भने हाम्रो लुगा जस्तै हो यो कलर फरक होला भन्नु सक्नुहुन्छ हैन। तर यो सबै चाहिँ प्रपोजल्सहरू चाहिँ डिफ्रेन्ट हुन्छ कि जस्तै उता हेर्नुभयो भने चाहिँ दुईटा छ। हजुर यसमा चाहिँ तपाईको कार्गो भनेर चाहिँ जस्तै अब हाम्रो भनौँ न कुनै ठाउँमा अब अस्ति भर्खरै तुर्कीमा पनि तपाईको अर्थक्वेक भयो हैन। त्यति बेला अब हाम्रो मान्छेहरू जान सक्दैनन् नि त त्यहाँ चाहिँ अब तपाईको कस्तो हुन्छ भने प्लेनबाट
कार्गो चाहिँ ड्रप गरिदिनुहुन्छ त्यसमा चाहिँ अब तपाईँको भनौँ न चाहिने त्यस्तो टुल्सहरू इक्विपमेन्ट्सहरू होइन यहाँबाट तपाईँको एयरक्राफ्टदेखि लिएर हम्बी ट्रक्सहरू पनि डेलिभरी गर्न मिल्छ कि यो चाहिँ एकदम ठुलो साइजको हुन्छ यो कन्ट्रोल गर्ने चाहिँ होइन कि तपाईँको ठ्याक्क जुन ड्रप पोइन्ट हुन्छ त्यहाँबाट खसालिदिएपछि चाहिँ ठ्याक्क त्यो भनेकै ठाउँमा चाहिँ झर्दैन होइन तर ठ्याक्क त्यो अब जुन अब टुडीखेलतिर झराउँदैछौँ भन्यो भने टुडीखेलको बिचमा या अलि साइडमा होइन त्यो हिसाबमा चाहिँ खस्ने हुन्छ यो चाहिँ अब हाम्रो मान्छेहरू मिलिट्रीहरूले चाहिँ युज गर्ने हुन्छ यसमा चाहिँ तपाईँको हल्का यो सिफ्टिङ चाहिँ गर्न मिल्छ हजुर सिफ्टिङ गर्ने हुन्छ हजुर यो चाहिँ मिलिट्री प्यारासुट्सहरू भयो यो चाहिँ अब मिल स्पेक भनेर होइन मिलिट्री स्पेसिफिकेसन भनेर चाहिँ एकदमै टफ सामानहरू मात्रै युज हुन्छ कि सबै मिलिट्री वाइज मात्रै जस्तै हजुर मिलिट्री स्पेक भनेर छुट्टै हुन्छ त्यो स्पेकको मात्रै सामानहरू युज हुन्छ अनि यसमा चाहिँ अब तपाईँको यो चाहिँ प्याराग्लाइडिङहरूको लागि छुट्टै रेस्क्यु प्यारासुट्स भनेर यो चाहिँ अब अलिकति लाइट भर्जनमा अहिले चाहिँ धेरै खोज्छन् कि किनभने अब आजकल चाहिँ अब पोर्टेबल मान्छेले बेसी चाहन्छन् होइन अनि अहिले चाहिँ फेरि तपाईँको युरोपतिर गयो भने चाहिँ एउटा नयाँ त्यो के भन्छ एउटा नयाँ हबी चाहिँ निस्किएको छ कि त्यसलाई चाहिँ के भन्छ नि हाइक फ्लाइ एन्ड हाइक भन्ने छ कि हाइक एन्ड फ्लाइ भन्ने एउटा छ होइन त्यसलाई चाहिँ के हो भने हाइक गर्ने अनि एउटा लेभलमा आइसकेपछि चाहिँ त्यहाँबाट यत्तिकै फ्लाइ गरेर झरिहाल्ने कि हजुर अब यो हेर्नुभयो भने चाहिँ तपाईँले यो चाहिँ अब यो ओक्टागोन हो कि त्यहाँ हेर्नुभयो भने अब यो एउटा मान्छेलाई कभर गर्ने होइन यो यतिमा सीमित हुन्छ यो चाहिँ भनेपछि यो चाहिँ हाम्रो नेपालमा पनि जान्छ नेपालमा पनि जान्छ हाम्रो नेपालमा चाहिँ यो चारवटा मध्ये कुन कुन यो चारवटा मध्ये चाहिँ तपाईँको अहिले रेस्क्युमा चाहिँ हाम्रो मिलिट्रीमा चाहिँ तपाईँको T10 भन्ने चाहिँ गइरहेछ अहिले रिसेन्टली चाहिँ छैन यो ब्याक टु 10 इयर्स अगाडि होला हामीले युएसमा चाहिँ किनभने यसको लाइफ स्प्यान धेरै हुन्छ तपाईँको 10 इयर्स युज गर्न मिल्छ अहिले पनि युज गरिरहेको हुन्छ होइन यो र योमा चाहिँ अहिले म्याक्सिमम युज गरेर आउँछ किनभने तपाईँको अहिले नेपालमा पनि प्याराग्लाइडर्सहरू त 200-300 जना त भइसकेको होला होइन त्यो हिसाबमा चाहिँ अभियसली यो दुईटा मध्ये कसैसँग चाहिँ हुनसक्छ हजुर त्यो चाहिँ यो साइजमा आउँछ भनेपछि डिफ्रेन्ट साइज हजुर साइज हुन्छ तर हजुर सेप चाहिँ साइजहरू फरक हुन्छ यस्तो हिसाबमा हुन्छ यहाँ अब यसरी लेखिएको हुन्छ कि जस्तै यो चाहिँ कति हो होइन 60 केजीको लागि म्याक्सिमम चाहिँ 120 सम्म यसले थाम्छ होइन यो चाहिँ साइज कुन हो 34.8 को होइन यसको नाम चाहिँ के हो यसरी चाहिँ ठ्याक्क राखिरहन्छ धेरै चाहिँ कुन बिक्री हुन्छ त कुन साइज अब यो धेरै बिक्री हुने चाहिँ तपाईँको कस्तो छ भने अहिले सबै ठाउँको हिसाबले फरक हुन्छ होइन अब जस्तै नेपालमा गयो भने तपाईँको मिलिट्री हिसाबमा चाहिँ जम्पिङ गर्ने प्याराट्रुपर्स भन्छ कतिजना छ त त्यो हिसाबमा उनीहरूले लिने भयो होइन अब यो भनेको त कमर्सियल हो तपाईँको जस्तै साइकलमा एउटा टायर राख्ने जस्तै भयो कि उनीहरूलाई एउटा रिजर्भको लागि त्यही भएर चाहिँ अब युरोपतिर जानुभयो भने त तपाईँको इटालीमा मात्रै 4000 to 5000 प्याराग्लाइडर्सहरू छ भनेपछि होइन अब युरोपमा सबै गऱ्यो भने त स्पेन यता गयो भने त अझै बेसी हुन्छ होइन त्यही भएर चाहिँ अब मलाई ठिक हुने वेट होइन मलाई ठिक हुने प्यारासुट त्यसरी नै बिकिरहेको हुन्छ हुन त अब नेपालबाट आएको मान्छे विदेशमा हुने बित्तिकै त के अरे सगरमाथा चढा छ भने जस्तै क्वेसन चाहिँ म तपाईँलाई गर्न जाँदैछु होइन तपाईँले चाहिँ यो होइन प्यारासुट लिएर एक्लै जम्प गर्नुभएको छ कि एक्लै जम्प गर्ने चाहिँ मैले मिल्दैन किनभने अहिलेसम्म तपाईँको जस्तै अब फ्लाइट टाइमहरू हुन्छ होइन कतिचोटि जम्प गर्नुभयो होइन अब त्यो फ्लाइट आवर्सदेखि लिएर हाम्रो पनि जम्प टाइमहरू होइन कति पटक जम्प गर्नुभयो त्यो सबै हुन्छ तर मसँग चाहिँ अहिले तपाईँको यो जुन मिलिट्री सेक्टरमा चाहिँ तपाईँको प्यारासुट फोल्ड गर्ने हुन्छ कि यो फोल्ड गर्ने भनेको जब हामीले अब केटा मान्छेले अलिकति फोल्ड गर्दा यतिकै फाल्छौँ नि हामी लुगा कुनै अनि मम्मीहरूले त्यस्तो मजाले क्रिज ठ्याक मिलाएर प्याक गर्नुहुन्छ नि त्यो पनि यसमा चाहिँ चाहिन्छ कि तपाईँको किनभने यो जबै त्यो फोल्ड गरेर यसो झ्याप्पा हाल्यो भने खोलिँदैन खोलिँदैन यसलाई चाहिँ प्याक गर्नलाई होइन चेक गर्नलाई इन्सपेक्टर चाहिन्छ कि त्यसलाई चाहिँ रिगर भनेर भन्छ हाम्रो भाषामा होइन त्यो रिगिङ गर्न चाहिँ मैले जानेको छु मसँग त्यसको चाहिँ ऊ पनि छ लाइसेन्स पनि छ अनि त्यो भयो भने चाहिँ तपाईँ कस्तो हुन्छ भने प्याकिङ गर्दाखेरि सबै चेक गरेर मैले ओके भनेपछि मात्र उसले यसलाई क्यारी गरेर चाहिँ जम्प गर्न मिल्छ कि त्यो चाहिँ मैले त्योसम्म चाहिँ मैले गरेको छु अहिले जम्पको लागि चाहिँ साउथ कोरियामा चाहिँ अलिकति गाह्रो नै छ किनभने ट्रेनिङ गर्नको लागि चाहिँ हामीले युएसतिर जानुपर्ने हुन्छ मायामीतिर त्यहाँ गएर चाहिँ यो जम्पहरू चाहिँ टेस्ट जम्पहरू अनि त्यसपछि आफ्नै पर्सनल जम्पहरू पनि गर्नुपर्ने हुन्छ त्यो चाहिँ अलिकति काम बाँकी नै छ अझै अनि त्यसको लागि चाहिँ कुन कुन देश जानुभएको छ त म त यो प्यारासुट बेच्नको लागि भनौँ न होइन म चाहिँ प्यारासुट बेच्नको लागि मोर देन 25-26 कन्ट्री भिजिट गरिसकेँ हजुर युरोपदेखि लिएर होइन एसियन कन्ट्रिजदेखि लिएर
धेरै मिडल इस्टमा पनि गइसकेको छु धेरै गइसकेँ हजुर भनेपछि हजुर धेरै ठाउँमा ट्राभल गरिसक्नु भएन अहिलेसम्म कोरियामा त हुनुहुन्छ तर हजुरले कुन चाहिँ पासपोर्ट बोकिरहनु भएको छ त अहिले पनि म नेपाली सिटिजनै हो यहाँको हजुर यहाँको पर्मानेन्ट रेजिडेन्सी चाहिँ पाइसकेँ तैपनि मेरो अहिले पनि पासपोर्ट चाहिँ त्यो सिटिजनसिप पनि नेपाली नै हो हजुरले 26 वटा कन्ट्री भन्सियो हैन मोर देन हजुर 26 30 काउन्टै गरेको छैन अनि नेपाली पासपोर्ट बोकेर जाँदा चाहिँ हजुरलाई कतिको प्रब्लम हुन्छ या सजिलो हुन्छ त्यसको एक्सपिरियन्स अलिकति भनिदिनु न अब कस्तो छ भने नेपाली पासपोर्ट चाहिँ खासै म चाहिँ अब नेपाली हुनुमा मलाई गर्व लाग्छ तर विदेश जाँदाखेरि चाहिँ नेपाली पासपोर्ट चाहिँ यस्तो गरेर नसमाउ जस्तो हुन्छ कि यो जुन हाम्रो ठ्याक्क हरियो नेपालको झन्डा अनि नेपाल लेखेको छ नि यसरी पासपोर्ट चाहिँ यसरी भन्दा पनि यसरी बोक्छु कि म चाहिँ कि चाहिँ नदेख्ने हिसाबमै हाल्छु कि किनभने धेरै नै प्रब्लम हुन्छ पासपोर्ट देखियो भने रोकिहाल्छ कि कहाँ जान लागेको कता जान लागेको किन जान लागेको होइन अब सबै कुरा सोध्छन् कि होइन भिजा हुँदा पनि हजुर हुँदै पनि त्यस्तो हुन्छ अब अस्ति भर्खरै पनि होइन रिसेन्टली एक हप्ता अगाडि पनि बाहिर गएको थिएँ त्यहाँबाट म कोरिया आउँदै थिएँ कोरियामा मेरो अलरेडी यहाँको सिटिजन त्यो पर्मानेन्ट सिटिजनसिप छ नि त हाम्रो कार्ड हुन्छ त्यो छ तैपनि पासपोर्ट नेपाली देख्न बित्तिकै कोरिया किन जान लागेको भनेर मलाई हाफ एन आवर चाहिँ डिटेन भन्दा पनि भनौँ न छुट्टै लगेर क्वेसन गरेर बल्ल तल्ल अनि मैले कार्ड र पेपर्स देखाएपछि बल्ल छोडेको क्या मलाई त्यस्तो केसेसहरू चाहिँ एउटा दुईवटा नभनौँ धेरै नै छ अहिले त बानी नै परिसक्यो त्यही भएर चाहिँ पहिल्यै प्रिपेयर भएर उनीहरूले चाहिने कागजहरू पहिल्यै ठ्याक्क राखेर अनि गइहाल्छ कि अब ट्राभल गर्ने मान्छेहरूलाई चाहिँ के सजेसन गर्नुहुन्छ के टिप्स दिनुहुन्छ हजुरले यस्तो छ अलिकति कन्फिडेन्समा पनि अलिकति त्यो के भन्छ अब हाम्रो जुन यो भनौँ न एटिट्युड भनौँ न त्यसमा पनि अलिकति फरक पर्छ कि त्यही अब कस्तो हुन्छ भने उनीहरूले यो इमिग्रेसनको मान्छेहरूले चाहिँ धेरैभन्दा धेरै मान्छेहरू देखिरहेको हुन्छ नि मै मात्र देख्ने होइन कि नेपाल अझै हामीभन्दा अझै पनि होइन तल्लो देशको अझै पनि गरिब देशको मान्छेहरू पनि भेटिरहेको हुन्छ कि अनि यसमा चाहिँ को सधैँ होइन को सज्जन होइन को नराम्रो भन्ने कुरा चाहिँ उनीहरूलाई थाहै हुँदैन कि सबैजना एउटै ग्रुप हो भन्ने चाहिँ उनीहरूको मेन्टालिटी हुन्छ सबैलाई चाहिँ त्यसरी नै ट्रिट गर्छ कि अलिकति त्यही भएर चाहिँ सकेसम्म तपाईँहरूले चाहिँ त्यो पेपरहरू डकुमेन्ट्सहरू चाहिँ राम्ररी ठ्याक्क ठाउँमा पारेर होइन अब यो मेरो ब्यागमा पठाइदिएँ मैले त्यो पेपर कहाँ चाहिन्छ अरे भन्यो भने त्यो चाहिँ भएन ठ्याक्क मैले किन जान लागेको कसरी जान लागेको जाँदाखेरि के चाहिन्छ त्यो पेपरहरू चाहिँ राम्ररी राख्नु पऱ्यो अनि अलिकति कन्फिडेन्स हुनु पऱ्यो ठ्याक्क होइन किन जान लागेको हो म यहाँ तपाईँहरूको देशको होइन आर्मीलाई चाहिँ प्यारासुट बेच्न आएको हो मेरो कार्ड हेर्नु म यस्तो ठाउँमा काम गर्छु बिजनेसको लागि आएको हो मजाले होइन लुकाउनु पर्ने यताउता गर्नुपर्ने केही छैन कि त्यस्तो हिसाबमा जानुभयो भने चाहिँ त्यस्तो खासै गाह्रो चाहिँ पर्दैन तर त्यो क्वेसनिङ गर्नेमा चाहिँ अलिकति हामीलाई खिच्च हुनसक्छ या डर पनि लाग्छ मैले केही गरेँ कि भन्ने हुन्छ तर त्यस्तो केही होइन उनीहरूको एउटा प्रोटोकल हो जस्तो लाग्छ कि मलाई चाहिँ किनभने नेपालबाट आएको गाह्रो हुन्छ बाहिर जानलाई तर यो कसरी आयो भन्ने चाहिँ उनीहरूलाई पनि खुल्दुरी हुनसक्छ त्यति बेला चाहिँ मजाले हो भनेपछि आफूले रुल्स एन्ड रेगुलेसन फलो गर्नु पर्यो भिजा पासपोर्टहरू आफूले मिलाएर राख्नु पर्यो त्यो भएपछि केही पनि फरक परेन किनभने हजुर त धेरै ट्राभल गर्नुहुन्छ त्यो भयो भने हाम्रो चिलगाडीमा हेरिरहनु भएको जति पनि भ्युअर्सहरू हुनुहुन्छ चिलगाडी फ्यामिलीले चाहिँ अलिकति हुन्छ नि मैले भन्दा पनि हजुरले ट्राभल गर्नुको भएर चाहिँ उहाँहरूले पनि अलिकति हेरिदिनुहुन्छ होइन विश्वास गरिदिनुहुन्छ यो त भयो होइन हजुरको कुनै एक्सपिरियन्स एउटा भनिदिनुहोस् न त अब भन्दाखेरि देशको नाम चाहिँ लिन्न म होइन तर यसो सुरुमा म यहीँ अफिसबाटै मेरो चाहिँ फिल्ड भिजिटको लागि जान लागेको थिएँ मेरो बस पनि सँगै जानु हुँदै थियो अब अभियसली कोरियन भएपछि त इट्स द सेकेन्ड मोस्ट पावरफुल पासपोर्ट होइन 190 प्लस कन्ट्रिजमा जानलाई त 15 डेज तलसम्मको लागि त उनीहरूलाई भिजै चाहिँदैन होइन उनीहरूको अलरेडी ओके भइसकेको थियो अनि म मात्र होला कि यहाँ जहिले पनि फिल्ड भिजिट जाँदाखेरि जुन पनि एम्बेसीमा जानै पर्ने कि म अहिलेसम्ममा बरु देशभन्दा पनि एम्बेसीमा पनि धेरै गएको जस्तो लाग्छ कि त्यही भएर मलाई अहिले भियतनामको एम्बेसी कहाँ छ भनेपछि सिधै भन्न सक्छु कि म यो ठाउँमा छ यसरी जानुपर्छ यो नम्बरको बस चढ्नुपर्छ भनेर पनि भन्न सक्छु कि म त्यस्तो भइसकेको छ अब त्यति बेला एक्चुअली चाहिँ मेरो फिल्ड भिजिटै थियो अनि त्यो देशमा जान लागेको थिएँ म चाहिँ भिजा लिनलाई गएँ अनि पेपर सबै बुझाएँ अनि उसले चाहिँ चित्त बुझेन मलाई चाहिँ इन्टरभ्यूको लागि बोलायो अनि इन्टरभ्यूको लागि जाँदाखेरि चाहिँ फर्स्ट क्वेसन उसले के गर्यो भने मलाई गएर भाग्ने त होइन नि भनेर सोध्यो कि पासपोर्ट देखेर देख्ने बित्तिकै भाग्छौ कि क्या हो भनेको मलाई अनि अब अभियसली भाग्नलाई त होइन म खासै कामै गर्न जान लागेको अनि म भाग्दिनँ भन्दै पनि उसले भिजा दिन मिल्दैन भन्यो कि अनि त्यसपछि मैले चाहिँ के भने होइन म मात्र जान लागेको होइन मेरो कलिग्सहरू पनि जाँदैछ मेरो आफ्नै बस पनि जाँदै हुनुहुन्छ भन्दाखेरि उसले चाहिँ ल त्यसो भए भोलि बसलाई लिएर आऊ अनि फेरि कुरा गरौँला भनेर अनि बस जानुभयो
अनि उहाँले म उसलाई हात समातेर लिएर जान्छु भनेर भनेपछि चाहिँ बल्ल तल्ल अनि भिजा चाहिँ दिनुभयो। हजुर त्यस्तो कन्डिसन्सहरू पनि हुन्छ कहिलेकाहीँ भन्नु खोज्छु। भनेपछि नेपाली पासपोर्ट भएर हजुरलाई त्यस्तो हिचकिचायो तर हजुरको बोसको अर्को पासपोर्ट हुँदा उसलाई चाहिँ विश्वास गर्थ्यो। हजुर उसले चाहिँ के भन्यो भने म नै सँगै जाँदैछु, यदि उसले त्यो ठाउँमा गएर भागिहाल्यो भने पनि मलाई समात्नु, म मेरो कन्ट्याक्टदेखि लिएर मेरो सबै छोडेर जान्छु, तपाईँले होइन पछि कन्ट्याक्ट गर्नु, 10 दिनभित्रमा यो केटा भित्र आएन भने चाहिँ तपाईँले मलाई जे गर्नुपर्छ होइन, तपाईँको देशको कन्ट्रीको ल होस् या यो कोरियाको ल अनुसार चाहिँ तपाईँले मलाई जे गर्नुपर्छ त्यो चाहिँ गरिदिनुहोस् भनेर भन्नुभएछ। थ्याङ्क यू सो मच चिलगढीमा यति धेरै एक्सपिरियन्सहरू सेयर गरिदिनु भयो। हजुरलाई गुड लक है। अझै पनि यो प्यारासुटहरू धेरैभन्दा धेरै हाम्रो नेपालमा जाओस्। हामी पनि मैले पनि प्यारासुट ग्लाइडिङ चाहिँ होइन, प्यारासुट होइन प्याराग्लाइडिङ हजुर दुइटै मैले गरेको थिएँ, जुन चाहिँ मैले अर्को भिडियोमा पनि राखेको छु। अहिलेको लागि चाहिँ थ्याङ्क यू सो मच। सो चिलगढी च्यानलमा चाहिँ मैले यस्तै चिलगढीको बारेमा धेरै कुराहरू गरिरहेको हुन्छु, तर आज चाहिँ अलिक फरक विषयमा तपाईँहरूको लागि इन्ट्रेस्ट लाग्छ कि भनेर यो लिएर आएको हुँ। यस्तै अरू पनि तपाईँलाई केही जान्न मन छ, बुझ्न मन छ भने प्लिज तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। मैले भ्याएसम्म मैले जानेसम्म चाहिँ म तपाईँहरूको लागि लिएर आउँछु। सुजनजीले भनेको जस्तो नेपालमा आफूले प्राउड गर्छु होइन, तर नेपाली पासपोर्ट बोकेर हिँड्दा अलिकति अरू देशले ट्रबल गर्ने भएको भएर उहाँलाई अलिकति गाह्रो हुन्छ भनेर भन्नुभएको छ। तर त्यो सँगसँगै चाहिँ कन्फिडेन्स साथ गयो भने सबै कुराको सल्युसन हुन्छ। सो आजको लागि भने चाहिँ प्रस्मिता यो चिलगढी च्यानलको यो भिडियोबाट बिदा हुन्छु। अहिलेको लागि भने चाहिँ बाई, टेक केयर एन्ड नमस्ते।